काम गर्दै थियो। त्यसै गरी 500+ भिजिटर्स, 100+ सेलर्स र बायर्सको हाम्रो टार्गेट छ। हाम्रो मेल्सहरू पनि गइसक्यो, हाम्रो अध्यक्षजीले पनि भनिसक्नुभयो, धेरैजनाको क्वेरिज पनि आइरहेछ। वी आर गोइङ अन द सेलेक्टिङ प्रोसेस अल्सो। त्यस्तै गरी 80+ मिडिया एन्ड ब्लगर्स, those are also already on process. 50+ delegates, 50+ countries. So this is our schedule. हाम्रो चाहिँ 22 मेमा चाहिँ इन्टरनेसनल अराइभल हुन्छ र प्री कन्फरेन्स फार्म ट्रिप इन काठमाडौँ हामीले प्लान गरेका छौँ। किनभने हामी चाहिँ नेपाल आइसकेपछि हामीले चाहिँ एउटा अफकोर्स नेपाललाई प्रमोसन गर्न लागेको भएर नेपाल सेल गर्नु पर्दाखेरि द मेन हब एन्ड द क्यापिटल अफ द काठमाडौँ, जहाँ चाहिँ बुद्धिज्म त्यत्तिकै छ, हामी काठमाडौँलाई फर्स्टमा उहाँहरूलाई देखाउँछौँ। 23 मेमा चाहिँ अफिसियल इनागुरेसन छ। डे 1 मा चाहिँ कन्फरेन्स एन्ड B2B नेटवर्किङ पनि त्यति नै बेला र एक्जिबिसन पनि त्यति नै बेला चाहिँ साइमल्टेनियसली चाहिँ चलिरहेको हुन्छ। र इभिनिङमा चाहिँ नाइटमा चाहिँ हाम्रो गाला नेटवर्किङ डिनर। अनि 24 मेमा डे 2 कन्फरेन्स, B2B कन्फरेन्समा हाम्रो चाहिँ प्यानल डिस्कसनहरूदेखि लिएर स्पिकर्सहरूको प्रोग्रामहरू स्पिकर हुन्छ। त्यस्तै गरी B2B नेटवर्किङ एन्ड एक्जिबिसन चाहिँ चलि नै रहेको हुन्छ। र फेलिसिटेसन सेरोमनी एन्ड डिपार्चर टु लुम्बिनी, त्यही दिन चाहिँ हामी इभिनिङमा चाहिँ अराउन्ड 5-6 o'clock मा चाहिँ हामी लुम्बिनी जान्छौँ। सो 25 May इज अ पोस्ट कन्फरेन्स फार्म ट्रिप इन द ग्रेटर लुम्बिनी एरिया, विच इज आवर मेजर पार्ट। लुम्बिनी नै हामीले फर्स्टमा स्टार्टिङ गरेका थियौँ। सो B2B नेटवर्किङ एन्ड क्लोजिङ सेरोमनी एन्ड द्याट डे. So this will be the ending of the program. And 26 May ma return to Kathmandu and international departure. And then in Kathmandu 23rd, 24 May farm trip, conference and B2B networking exhibition bhaiyhalyo. Then 24 to 25 May farm trip, B2B networking and exhibition. So target audience ma chai hamle international and domestic travel and trade companies, tourism related government offices, Buddhist pilgrimage organization and institutions, hospitality sector, hotels, resort, wellness and retreat centers, domestic and international airlines, transportation companies, cultural institutions, education bodies, media and communication partners. So international hosted buyers ma चाहिँ featuring 150 buyers हाम्रो अहिलेसम्मको अप्रोचमा। अनि अर्ली बर्ड रेजिस्ट्रेसन यसमा चाहिँ हामीले चाहिँ अब अर्ली बर्ड रेजिस्ट्रेसन हामीले चाहिँ वेबसाइट चाहिँ ओपन गरिसकेका छौँ होइन। सो हामीले त्यसमा एउटा टाइम दिएका छौँ 30 अप्रिलसम्मको लागि चाहिँ जसले चाहिँ रेजिस्ट्रेसन गर्नुहुन्छ उहाँले चाहिँ $280 मा चाहिँ पाउनुहुन्छ भने पछि 30 अप्रिल पछि जसले रेजिस्ट्रेसन गर्नुहुन्छ उहाँको स्ट्यान्डर्ड रेजिस्ट्रेसन फी इज द $300 until 15 May only. सो इन्टरनेसनल होस्टेड बायर्सहरूले $280 र 308 तिरेपछि के पाउनुहुन्छ त? देयर आर लट्स अफ थिङ्स लाइक रिइम्बर्समेन्ट अफ राउन्ड ट्रिप इन्टरनेसनल फ्लाइट, complimentary round-trip domestic flight, accommodation 4 nights, 5 days, 2 nights in Kathmandu, 2 nights in Lumbini, all BITM sessions and exhibition, access to gala networking dinner, meals, everything is there, pre-scheduled appointment with sailors, hosted breakfast, lunch and dinner, all transfer cover airport, hotel, venue and many more. And farm trip in Kathmandu Valley, farm trip in Greater Lumbini area. So this is our floor plan. 50+ sellers from Nepal and abroad, 10+ organization partner sponsors जो गर्नुहुन्छ उहाँहरूलाई अघि पनि भने हामीलाई चाहिँ यसको एकदमै सपोर्ट चाहिएको छ। तपाईँहरूको स्पोन्सरलाई हामी 10 वटा छुटाएको छौँ। त्यो बिचमा चाहिँ हाम्रो 30 जति छ स्टल। यसपालि चाहिँ हामीले 2x2 को स्टल राखेका छौँ बिकज धेरैजनाले चाहिँ अकोमोडेट गर्न सकौँ भनेर, किनभने वेस्ट अफ स्पेस भन्दा पनि सबैले अकोमोडेट गर्यो भने म्याक्सिममलाई पार्टिसिपेट गराउन सक्छ भने दिस इज आवर एक्जिबिसन प्लान। So 50+ seller from Nepal and abroad, international hosted sellers, domestic sellers, preferred NATA sellers. हामीले चाहिँ नाटा सेलर्सलाई चाहिँ स्पेसलाइज नै गरेका छौँ। डेफिनेटली वी आर नाटा, सो वी आर अर्गनाइजिङ बाई एनटिभी, हामी चाहिँ इम्प्लिमेन्ट गर्दैछौँ। स्टिल वी हेभ अ स्पेसल अफर फर द नाटा मेम्बर्स। इन्टरनेसनल होस्टेड सेलर, बिगेस्ट सेलर एडभान्टेज चाहिँ उहाँहरूलाई पाउने चाहिँ अकोमोडेसन 2 nights and 3 days in Kathmandu, all BITM session and exhibition, access to gala networking dinner, daily breakfast at the hotel, packed business lunches on day 1 and day 2, all transfer cover airport, hotel, venue and more. Early bird ma यो चाहिँ हाम्रो सेलर्सहरूले जस्तै
हाम्रो चाहिँ यसपालि चाहिँ बुद्धिज्ममा जस्तो श्रीलङ्का छ, भियतनाम छ, थाइल्यान्ड छ, इन्डिया, चाइना, त्यहाँबाट जति पनि बुद्धिज्महरुकोलाई चाहिँ हामी प्रमोट गरौँ, एक्सचेन्ज गरौँ। दिस इज द एक्सचेन्ज अफर अल्सो हैन। हामीले चाहिँ आउने जाने बोथ वेमा गर्नुपर्छ भनेर हामीले इन्टरनेसनललाई पनि यसपालि स्पेस दिएका छौँ। सो दे हेभ उहाँहरूले $800 चाहिँ $800 फर 30 day अर्ली बर्डको कस्ट छ भने त्यसपछिको गर्नुहुनेलाई $1000 until 15 days छ। त्यसमा उहाँहरूले के पाउनुहुन्छ भनेपछि accommodation 2 nights and 3 days in Kathmandu, all BITM session and exhibition, access to gala networking dinner, daily breakfast at the hotel, packed business lunches at day 1 and day 2, all transport cover airport, hotel venue, and many more. We are planning for that. So domestic sailors like we have amply your brand build connection, a standard booth-in exhibition hall, 2x2 goes up, access to all conference and exhibition areas, packed business launch for 2 representatives, exclusive gala networking dinner with key stakeholder, pre-scheduled appointment with the buyers, refreshment at the seller exhibition area, listing in the BITM souvenir. अब यसमा चाहिँ हामीले कस्ट के गरेर राखेका छौँ भने अर्ली बर्डमा जुन चाहिँ लाइक एभ्रीवन फर द टुरिज्म स्टेक होल्डर उहाँहरूले चाहिँ 75,000 मा अन्टिल 20 अप्रिल छ भने स्ट्यान्डर्डमा चाहिँ 95,000 until 15 May छ। सो नाटा सेलर्स बिकज वी हेभ टु नाटा सेलर्सलाई स्पेसलाइज गरेको छ यसपालि। स्ट्यान्डर्ड बुट इन एभ्रिथिङ, standard put in exhibition hall, access to all conference and exhibition area, packed business launch for 2 representatives, exclusive gala dinner, networking kit stakeholder, pre-scheduled appointment with buyers, refreshment at the seller exhibition area, listing in the BIT souvenir. Of course, यसपालि चाहिँ हामीले नाटा सेलरको लागि चाहिँ नाटा मेम्बर्सको लागि 20,000 30 अप्रिल अर्ली बर्डको कस्ट राखेको छ भने 60,000 NPR until 15 May. So conference visitors, speaker session and exhibition, opportunity to participate in the conference, distinguished speaker and panels, connect with the other tourism peers, visit exhibitors stalls. यो चाहिँ हाम्रो visitorको लागि। नर्मली धेरै जसो एक्जिबिसनहरुमा चाहिँ B2B सेसनलाई नै हामीले चाहिँ फोकस गरेको देखेको थियो, तर what we thought कि सबैजना जति पनि टुरिज्ममा रिलेटेडहरु हुनुहुन्छ, अफ कोर्स उहाँहरूले चाहिँ एउटा ठुलो इन्टरनेसनल ट्राभल मार्ट हुन गइरहेको बेलामा चाहिँ उहाँहरूले पनि एन्ट्री र एक्सेस पाउनुपर्छ भनेर हामीले डिसाइड गरेर चाहिँ स्ट्यान्डर्ड भिजिटरलाई 2000, लाइक एभ्रीवन इन द टुरिज्म सेक्टर or even in the other sector also they want to come, the visitorले 2000 मा चाहिँ रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ भने यसपालि हामीले अर्को स्पेशलाइज चाहिँ के गरेका छौँ भने स्टुडेन्ट भिजिटरलाई चाहिँ 1000 बिकज दे आर आवर फ्युचर। जति पनि टुरिज्मको हाम्रो कलेजहरु छ अहिले त प्राइभेट कलेजहरु पनि 2-3 वटा भइसक्यो, नाटम अलवेज देयर हैन, उहाँहरुलाई पनि एउटा यस्तो चाहिँ दिनुपर्छ भन्ने हिसाबले उहाँहरुको चाहिँ हेरेर 1000 रुपैयाँ चाहिँ हामीले उहाँहरुलाई एन्ट्रीको लागि दिन्छौँ, जुनमा चाहिँ उहाँहरुले यो सबै पाउनुहुन्छ। So we have planned for the sponsorship offer. एउटा प्लैटिनम टाइटल स्पोन्सर छ, डायमन्ड को स्पोन्सर छ, गोल्ड एसोसिएट स्पोन्सर छ, सिल्भर सपोर्टेड बाइमा छ। सो प्लैटिनममा चाहिँ प्लैटिनममा टाइटल स्पोन्सर विल बी ओन्ली 1 एन्ड द डायमन्ड को स्पोन्सरमा विल बी 2 एन्ड गोल्ड एसोसिएसन स्पोन्सरमा हामी 4 मा जान्छौँ भने सिल्भर चाहिँ मल्टिपल हुन्छ। So this is our presentation for the BITM हामीले जति पनि प्लानिङ थर्ड एडिसन जुन हुँदैछ, थर्ड एडिसन भित्र चाहिँ हामीले दुईटा एडिसनको एक्सपिरियन्स, दुईटा एडिसनमा भएको हामीले त्यसमा भएको राम्रो पक्षलाई सबल अझै राम्रो बनाउने र दुर्बल पक्षलाई पनि सबल बनाउन हामी प्रयास गर्दै आज थर्ड एडिसनको प्रिपरेसनमा छौँ। आज हामी अब मे 23 बाट 25 सम्म यो सम्पन्न हुँदैछ। पास्ट प्रेजेन्ट हाम्रो प्लानिङमा त्यसमा 2019 र 2023 को धेरै भिडियो क्लिप्सहरु लिएर हामीले एउटा भिडियो चाहिँ प्रेजेन्ट गर्न चाहन्छौँ। ITM aims to position Nepal as a spiritual hub for global travelers by promoting the rich Buddhist sites across the Kathmandu Valley, Lumbini and beyond. Alongside highlighting heritage destinations, the mart serves as a launchpad for innovative tourism experiences that cater to the international pilgrimage market. Held under the patronage of the Ministry of Culture, Tourism and Civil Aviation and with the collaboration of Nepal Tourism Board and various travel associations, BITM reflects a united commitment to spiritual tourism and cultural exchange. Namaste and welcome to the Buddhist International Travel Mart, BITM.
The Buddhist International Travel Mart, BITM, is an annual event envisioned by the Nepal Association of Tour and Travel Agents, NATA, to spotlight Nepal's vast potential in Buddhist pilgrimage tourism. More than just a trade platform, BITM is a celebration of Nepal's spiritual heritage, rooted in the sacred land of Lumbini, the birthplace of Gautam Buddha. BITM aims to position Nepal as a spiritual hub for global travelers by promoting the rich Buddhist sites across the Kathmandu Valley, Lumbini, and beyond. Alongside highlighting heritage destinations, the mart serves as a launch